हाम्रो बिचमा फेरि आउनु भएको छ हाम्रो विजय सुब्बा हुनुहुन्छ जसले आज फेरि पनि हामीलाई हाम्रो जीवित परमेश्वरको वचन हाम्रो निम्ति लिएर आउँदै हुनुहुन्छ, हाम्रो निम्ति मन्ना, हाम्रो निम्ति भोजन लिएर आउँदै हुनुहुन्छ। हामी हाम्रो आदरणीय पास्टर हाम्रो विजय सुब्बाजीलाई हामी सबैले आफ्नो आफ्नो ठाउँबाट ठुलो तालीले हामी उहाँलाई स्वागत गर्नेछौँ। Thank you so much. Thank you so much. हाम्रो पास्टर बुवा हाम्रो विजय सुब्बा पास्टर बुवालाई म समय दिन चाहन्छु, हजुरले यो समय लिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद। सबैजनालाई प्रेरितीय अभिवादन, जय मसीह, सलोम, नमस्कार, सेवारो। र आज दोस्रो दिनमा छौँ र आज पनि हामी परमेश्वरको वचनबाट सिक्दैछौँ। म आशा गर्छु यदि तपाईँ आज पहिलोपल्ट जोडिनु भएको छ भने हिजोदेखि तपाईँ आज अनि भोलिसम्म तपाईँले प्रेरितीय जगको विषयमा तपाईँले सुनिराख्नु भएको छ शिक्षा, अनि अपोस्टोलिक फाउन्डेसनको विषयमा। कुनै पनि घर निर्माणको लागि सबैभन्दा त्यसको जग चाहिँ महत्त्वपूर्ण हुन्छ, अनि जग चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यदि तपाईँको जग गलत छ भने तपाईँको घर, तपाईँको बिल्डिङ गलत हुन्छ। हामीले 20 तले घरको सपना देख्छौँ भने हाम्रो 1 तले, 2 तले, 3 तले, 4 तले, 5 तले घरको फाउन्डेसनमा काम गर्न सुरु गर्नुपर्छ। अनि जबसम्म तपाईँले त्यो पुरानो फाउन्डेसनलाई निकाल्नुहुन्न, जबसम्म त्यो पुरानो फाउन्डेसनलाई भत्काउनुहुन्न, तबसम्म तपाईँले 10 तले अथवा 20 तले बिल्डिङको सपना देख्न तपाईँको निम्ति व्यर्थ हुनेछ। यसैले मलाई लाग्छ हिजोको कुराले हाम्रो डिनोमिनेसनल फाउन्डेसनहरू चाहिँ भत्किँदैछ। हामी सबैजनाले आमेन भन्नुपर्छ जस्तो लाग्यो। अलिक कडा शब्द नै हुनु त यो अलिकति कडा शब्द नै हो। हाम्रो डिनोमिनेसनल फाउन्डेसन भत्किँदैछ भन्दाखेरि को आएछ जवान केटा फेरि के बोल्ने भन्नुहुन्छ होला, तर सत्य हो यो कुरा। हाम्रो डिनोमिनेसनल फाउन्डेसन होइन, रीतिरिवाजको फाउन्डेसन, जगहरू चाहिँ जबसम्म भत्कँदैन तबसम्म एउटा नयाँ जगको पुनर्स्थापना गर्न सकिँदैन। पुरानो भाँडामा नयाँ मसक दाखमत हामी हाल्यौँ भने त्यसले नयाँ कुरालाई बिगार्दछ। तर जब हामी नयाँ कुरा हाल्नको लागि नयाँ भाँडामा नै हाल्छौँ भने त्यसले काम गर्दछ। यसैले पुरानो कुरामा कुनै पनि नयाँ कुरा हाल्यौँ भने बिगार्छ। यस अर नो? यस। पुरानो कुरामा जब हामी नयाँ कुरा हाल्छौँ त्यसले बिगार्दछ। मसँग ग्लास छ, के भन्छ यसलाई, कप भन्छ होइन, के भन्छ म यहाँ ग्रिन टी पिउने गर्छु हरेक बिहानी, अनि बेलुकी म ग्रिन टी पिउँछु। अघि पनि मैले ग्रिन टी पिएर बसेको, मलाई ग्रिन टी मनपर्छ। तपाईँ दार्जिलिङ आउनुभयो भने ग्रिन टी पिउनको लागि नबिर्सनु होला है। दार्जिलिङको सबैभन्दा फेमस टी चाहिँ मकैबारी टी भन्छ। तपाईँको अलिकति दाम पनि लगभग 2-3 हजार पर्छ के, एकदमै महँगो अनि राम्रो छ। दार्जिलिङको सबैभन्दा, विश्वकै सबैभन्दा मिठो चिया चाहिँ दार्जिलिङमा पाउँछ नि। दार्जिलिङकै सबैभन्दा मिठो चियाबारी चाहिँ मकैबारी टी स्टेट भन्छ, जो मेरोदेखि नजिकै छ, खरसाङ छेउमा पर्छ। अनि त्यहाँको टी पिउने गर्छु, चिया पिउने गर्छु। मलाई मकैबारीको चिया, मलाई ग्रिन टी साह्रै मनपर्छ। जब म यो पिउँछु मलाई एक किसिमले राम्रो लाग्छ, मलाई पिउने आदत भएको छ ग्रिन टी। तर जब मैले मकैबारीको ग्रिन टी पिउँदा पिउँदा अर्को फेरि चिया चाहिँ मैले त्यसमा हालेँ भने, अथवा आसामको टी हाल्यो भने, आसामको चिया यत्रो यत्रो पत्ता भएको गनाउने खालको होइन हाल्यो भने मेरो पुरानो जुन ग्रिन टीको फ्लेभर छ नि, जुन चाहिँ मिठास छ नि ग्रिन टीको, मकैबारी टी स्टेटको, त्यसलाई बिगारिदिन्छ। प्योर अर्ग्यानिक टी हो त्यो चाहिँ, अनि त्यसलाई बिगारिदिन्छ के, ओके, बिगारिदिन्छ। तब मैले नबिगार्नको लागि मैले पुरानो टीलाई चाहिँ मैले निकाल्नुपर्छ। पुरानो जुन चाहिँ छ त्यसलाई मैले निकाल्नुपर्छ। जब म निकाल्छु तब म के गर्न सक्छु भन्दा नयाँ कुराको स्वाद मैले थाहा पाउँछु। पुरानो स्वादमा, पुरानो कुरामा मैले नयाँ कुरा हालेँ भने त्यसको स्वाद बिग्रिन्छ। यसैले स्वाद नबिग्रनको लागि, मलाई जे पिउनु छ त्यही पिउनको लागि मैले पुरानो कुरा निकाल्नुपर्छ, त्यस पछाडि नयाँ कुरा हाल्नुपर्छ। हो, यीशु प्रभुले भन्नु खोज्नु भएको पहिलो प्रचार पनि यही थियो। मत्ती 4 अध्यायको 17 प्रभुले भन्नु खोज्नु भएको कुरा पनि यही थियो। पश्चाताप गर भनेको चाहिँ, हेर्नुहोस् ल, पश्चाताप गर भनेको चाहिँ यो पुरानो छ नि, जुन चाहिँ
यो भाँडामा भएको पुरानो छ नि यसरी घोप्टाऊ भनेको। सबैजना भनौँ त के गरेको रे? घोप्टाऊ भनेको। जबसम्म घोप्ट्याएर हामी रित्तो हुँदैनौँ तबसम्म नयाँ कुरा हामी भर्न सक्दैनौँ। हामी घोप्टिनु मानेको छैनौँ नि त, होइन? हामी रित्तिनु मान्दैनौँ नि त, तब भरिन्छौँ कसरी? हामी भरिनु पनि खोज्ने, नरित्तिनु पनि त भएन नि त। रित्तिनु, जब रित्तिन्छौँ तब हामी भरिन्छौँ। यीशु ख्रीष्टको पहिलो प्रचार चाहिँ जब उहाँ त्यस बेलादेखि यीशु ख्रीष्टले जब मुख खोल्नुभयो भिडहरूको बिचमा, मानिसहरूको बिचमा, जब उहाँले मुख खोल्नुभयो, मुख खोल्नुहुँदा एउटै शब्द भन्नुभएको थियो, पश्चाताप गर भन्नुभयो। आमेन भन्नुपर्छ जस्तो लाग्यो। कस्तो शक्तिशाली शब्द है यो चाहिँ। फेरि त्यो समयमा नि जब पश्चाताप गर भन्नुभयो नि, गनगनाउने, रिसाउने, यो फुच्चे, हिजोसम्म नाजरतबाट आएको, नपढेको ठाउँ, गाउँबाट आउने, अनपढ, हामी त यरुसलेमकोहरू हौँ, हामी त पढेको मान्छेहरू हौँ, हामी त परमेश्वरको मन्दिरको छेउमा बस्नेहरू हौँ, परमेश्वरको मन्दिरमा सधैँ हामी गएर चाहिँ पूजा आराधना गर्ने मान्छेहरू हौँ। त्यति मात्र होइनौ, हरेक सिनागोग र हरेक सभाघरमा गएर चाहिँ हामी धनिया र पुदिनाको दशवांशसम्म ल्याउन सम्मे चाहिँ प्रचार गर्न सक्ने हामी मान्छेलाई चाहिँ हिजोको मान्छेले हामीलाई पश्चाताप गर भन्ने रिसाए ती मानिसहरू। अब पश्चाताप गर भन्दा पनि अन्त रिसाउँदैन त? त्यो समयमा दुईटा डिनोमिनेसन थियो, दुईटा सम्प्रदाय थियो, एउटा सदुकी र फरिसीहरूको सम्प्रदाय थियो त्यतिखेर। हुनु त दुईटैले बाइबल मान्थ्यो, दुईटैले व्यवस्था मान्थ्यो। आजको संसारमा पनि त्यस्तै देख्छौँ नि, विभिन्न सम्प्रदाय छ, मान्नु चाहिँ बाइबल नै मान्छ, विश्वास चाहिँ बाइबलमै विश्वास गर्छ। हामी पनि यही विश्वास गर्छौँ नि, यही हो, हाम्रो पनि यही हो भन्छ नि। यीशु ख्रीष्टको पालामा पनि यी दुई सम्प्रदाय मानिसहरू थिए। अनि यी दुई सम्प्रदायले के सोच्थे भन्दा, संसारमा सबैभन्दा धार्मिक मान्छे हामी, हेर्नुहोस् है, संसारको सबैभन्दा धार्मिक मान्छे हामी, सबैभन्दा डरलाग्दो बोल्नु सक्ने हामी, हामीलाई व्यवस्थाको डल्लै ज्ञान थाहा छ, व्यवस्थामा हामी पोख्त छौँ, व्यवस्था निलेका छौँ, माफ गर्नु ल, व्यवस्था निलेका छौँ, व्यवस्थाको सबै ज्ञान हामीसँग छ भनेर बस्ने मानिसहरू यीहरू थिइन्। अनि प्रभुले यिनीहरूलाई भन्नुभयो पश्चाताप गर भन्नुभयो, भन्दाखेरि त यिनीहरू त छङ्गै भए। पश्चाताप भन्नु बित्तिकै नि हाम्रो नेपालीहरू जो थिएन नि त, यहुदीहरू चाहिँ, यहुदीहरूले बुझ्थे कि सिम्बोलिक शब्दहरू चाहिँ उनीहरूले यहुदीहरूले छिटो बुझ्थे। जस्तो एक दिन यर्मियाले जुवा बोकेर इजरायलमा पसेर यरुसलेमको भित्रभित्र पसेर ऊ नबोलिकन जुवा बोकेर हिँडे, जुवा काँधमा लाखेर चाहिँ ऊ हिँडे अगमवक्ताले। हामी नेपालीले भए के भन्थ्यो, ए अगमवक्ता पगला भएछ। हाम्रो सोचाइ हेर्नुहोस् न, ढिलो छ है हाम्रो नेपालीको सोचाइ चाहिँ, ढिलो बुझ्छौँ। बहिनी यताउता भन्यो भने को, म भन्छ, तिमी भन्नुपर्छ। हामी चाहिँ ढिलो बुझ्छौँ नि, हामी चाहिँ बाइबल पढ न, प्रार्थना गर न भन्यो भने ढिलो बुझ्छौँ। यहुदीहरू त्यस्तो थिएन, छिटो बुझ्थे। अनि जब यर्मिया अगमवक्ताले चाहिँ, जब तपाईँले हेर्नुभयो भने बाइबलमा, यर्मिया अगमवक्ताले चाहिँ जुवा बोकेर चाहिँ सहरको बीच पस्दछ। यहुदीहरू छिट्टो हुन्थे बुझ्नका लागि। तब के सोचे, ओहो फेरि हामी बदुवामा जाँदैछ भनेर बुझे। बुझ्नुभयो? ओहो हामी फेरि बदुवामा जाने रहेछौँ, अब फेरि हामीलाई परमेश्वरले गुलामीतिर लानु हुने रहेछ। त्यसैले हामी चाहिँ रुनु पर्छ, कराउनु पर्छ, आँसु बगाउनु पर्छ, पश्चाताप गर्नुपर्छ भनेर उनीहरूले सोचेर त्यसै गरे। अब हेर्नुहोस् है, यीशु ख्रीष्टले जब पश्चाताप गर भन्नुभयो नि, यहुदीहरूले बुझे हामीले हाम्रो मन, हाम्रो विचार परिवर्तन गर्नुपर्ने रहेछ। मन चाहिँ यहाँ हुँदैन, मन चाहिँ यहाँ हुन्छ, मन चाहिँ यहाँ हुन्छ, मन यहाँ हुँदैन, मन यहाँ हुन्छ। मेरो मन साह्रै दुख्यो भन्छ नि, यो चाहिँ हृदय दुखेको हो, मन चाहिँ यहाँ हुन्छ। सो यीशु प्रभुको पहिलो प्रचार के थियो? मन फिराओ, मन फिराओ क्योंकि परमेश्वर की राज्य निकट आ चुकी है। पश्चाताप गर, मन फिराओ, विचार परिवर्तन गर, सोच परिवर्तन गर, किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ। मलाई लाग्छ पश्चाताप गर भन्दाखेरि धेरै हामी अगुवाहरूलाई, हामी सम्प्रदायका लिडरहरूलाई, हामी सम्प्रदाय सोच भएका मानिसहरूलाई, डिनोमिनेसन विचार र धारामा हुर्केका मानिसहरूको लागि रीति स्थिति र संस्था र सम्प्रदायको
नियम र कानुनभित्र हुर्कने मानिसहरूको लागि सायद पश्चाताप गर भन्दाखेरि चाहिँ निकै हामीलाई साह्रो पर्छ जस्तो लाग्छ पचाउनको लागि। तर यो हुनै पर्छ। हामीले प्रेरित र अगमवक्ताको जगमाथि बसालिनको लागि हामीले सबैभन्दा पहिला हाम्रो सोचलाई परिवर्तन गर्नै पर्छ। जबसम्म तपाईले आफ्नो सोच परिवर्तन गर्नुहुन्न तबसम्म तपाई नयाँ कुरामा आउन सक्नुहुन्न। यसैले यीशु ख्रीष्टको पहिलो प्रचार के थियो भन्दा पश्चाताप गर, सोच परिवर्तन गर। मलाई लाग्छ मैले पश्चाताप गर भन्दै गर्दाखेरि यतिखेर धेरैजनाको हाम्रो सांप्रदायिक विचारहरू भत्किँदैछ। हामी मात्रै ठिक हौं, हाम्रै मात्रै कुरा ठिक हो, हाम्रै मात्रै शिक्षा, हाम्रै मात्रै सेवाकाई सही हो भन्ने यो जुन विचारधारा हामीमा वृद्धि भएको छ नि, यो भत्किँदैछ येशू ख्रीष्टको नाममा। आमेन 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 भन्नुपर्छ जस्तो लाग्यो मलाई। यसैले प्रेरित सेवकाईले चाहिँ नि, प्रेरित सेवकाले सबैभन्दा पहिला चाहिँ भत्काउने काम गर्छ। कस्तो कुरालाई भत्काउँछ? धार्मिक रीतिथिति मण्डलीभित्र रहेको, मण्डलीभित्र भएको अईश्वरीय कुरालाई भत्काउँछ प्रेरित शिक्षाले। प्रेरित शिक्षा नडराइकन बोल्छ। प्रेरित शिक्षा कुनै पनि कुरामा धार्मिक कुरासँग कम्प्रोमाइज गर्दैन। कम्प्रोमाइज नगरिकन सिधै ठाडै बोल्छ। यीशु ख्रीष्ट चाहिँ मुख्य प्रेरित हुनुहुन्छ अनि उहाँ नडराइकन बोल्नुभयो। प्रभुले त भन्नुभयो यो सदुकी र फरिसीको खमीरदेखि होशियार रह भन्नुभयो। यसको मतलब के भन्नु चाहेको यीशु ख्रीष्टले? तिमीहरू यो सदुकी र फरिसीको शिक्षाबाट होशियार बस, यिनीहरू जस्तो नहौ। कस्तो डाइरेक्ट भन्नुभयो उहाँले, डराउनु भएन यीशु ख्रीष्टले। यीशु ख्रीष्टले यिनीहरूको धार्मिक रीतिथिति जुन चाहिँ थियो नि, हामी मात्रै सही, हामीले मानेको व्यवस्था जुन चाहिँ छ, हामीले बोलेको कुरा सही। हेर्नुहोस् है, एउटा कुरा मलाई मनपर्छ, सदुकी र फरिसीले कहिले पनि नरक कसरी जानुपर्छ भन्ने कुरा सिकाएन है। सदुकी र फरिसीको शिक्षा चाहिँ नरक कसरी जानुपर्छ, कसरी पाप गर्नुपर्छ भनेर सिकाएको थिएन, सही नै सिकाएको थियो। तर प्रभुले यिनीहरूको शिक्षालाई चाहिँ नि प्रभुले डाइरेक्ट औँला ठहराउनु भयो। किनभने यिनीहरूको शिक्षा चाहिँ बाहिरबाट हेर्दा सही थियो, तर यो शिक्षा चाहिँ एउटा डिनोमिनेसन शिक्षा थियो। जुन डिनोमिनेसनको शिक्षा चाहिँ के हो भन्दाखेरि हामी मात्रै सही, हाम्रै सिद्धान्त सही, अरूको विषय, अरूको गलत, हामी मात्रै राम्रो, हाम्रै व्यवस्था मात्रै ठिक, हाम्रै मात्रै शिक्षा ठिक, हाम्रै मात्रै चर्च ठिक, हाम्रै मात्रै संगति ठिक, हाम्रै मात्रै आराधना ठिक, हाम्रै पास्टरले बोलेको वचन मात्रै ठिक, हाम्रै मात्रै एल्डर ठिक, हाम्रै मात्रै डिकन ठिक, अरूको त सबै गलत भन्ने कुरालाई प्रभुले ठाडै चाहिँ खण्डन गर्नुभयो तिनीहरूको शिक्षालाई। यस कारणले गर्दा उनीहरूको शिक्षालाई खण्डन गरेको कारणले गर्दाखेरि यीशु ख्रीष्टको सेवकाको सबैभन्दा ठुलो शत्रु चाहिँ पापी होइन, तर व्यवस्थाको ठेली पल्टाउनेहरू थिए। माफ गर्नलाई यो शब्द म बोल्दैछु यतिखेर। यीशु ख्रीष्टको सेवकाईमा यीशु ख्रीष्टलाई सताउने, यीशु ख्रीष्टको पछि लागेर उहाँको गल्ती खोज्ने। यीशु ख्रीष्ट एउटा प्रेरित हुनुहुन्थ्यो, उहाँको सेवकाईको गल्ती खोज्ने, उहाँको सेवकाईको खण्डन गर्ने, उहाँको सेवकाईमा गलत निकाल्ने, के गल्ती गर्छ र के गलत गर्छ र उसलाई चाहिँ क्रुसमा टाँगौं, कसरी हुन्छ उसलाई चाहिँ गलत देखाउँ, कसरी मान्छेको बीचमा चाहिँ उसलाई चाहिँ ढुङ्गाले हान्ने बनाऊ, कसरी मानिसलाई उस्काएर उसको सेवकालाई बदनाम गरौँ, कसरी उसलाई चाहिँ भिडबाट चाहिँ बिस्तारै ढकेर डाँडामा पुगाएर घचेटेर तल पुर्याउँ भन्ने यो नराम्रो दृष्टिले यीशु ख्रीष्टको सेवकालाई हेर्ने मान्छे चाहिँ पापी थिएन, व्यवस्थाको ठेली पल्टाउने मान्छेहरू थियो। बुझ्नुहुँदैछ कि छैन? व्यवस्थाको ठेली थुक लाइकन पल्टाउने र ती मध्येमा पनि यस्तो खालको प्रचार गर्ने मान्छे थियो जसले धनिया र पुदिनाको दशवांश ल्याउने बनाउँथ्यो। अब सोच्नुहोस् कस्तो डरलाग्दो शिक्षा दिने मान्छे थियो होला। यसैले म भन्छु प्रेरित र अगमवक्ताको सेवकाईमा, प्रेरित र अगमवक्ताको जगको जब कुरा गर्छौँ भने नि हाम्रो शत्रु चाहिँ बाहिरबाट हुँदैन। पान दोकानको शत्रु चाहिँ नि पान दोकाने नै हुन्छ नि, याद गर्नुहोस् है। पान दोकानेको चाहिँ हार्डवेयर दोकानेको शत्रु हुँदैन नि। मैले भन्नुपर्छ, यो हामी फेसबुक लाइभमा छौँ यतिखेर। तर प्रेरित र अगमवक्ताको शिक्षा नै यस्तै हो। प्रेरित र अगमवक्ताको शिक्षा चाहिँ मै नि भन्ने सेवकाना ड्यामको ड्याम दिइहाल्छ। मुढी चिर्नुपर्छ, फटाफट चिरिहाल,
के भित्र छ स्टोन सिस्टोन कता कता खराब छ बाङबुङ निकालेर फ्यालिहाल। त्यसलाई 1 महिना पालेर नराख, 2 महिना त पालेर नराख, बाङबुङ चिरचार फोरफार गरिहाल। कहाँ कमजोरी छ, कहाँ समस्या छ, कहाँ घटी कमी छ, डाङडुङ निकालिहाल हो। यसरी तपाईले हिजोदेखि अलिक कडा सुन्नु भएको कारण पनि त्यही हो। प्रेरित अभिषेक बोकेको मान्छे चाहिँ नि डराउँदैन बोल्नुको लागि। सम्प्रदायको अभिषेक बोकेको मान्छे चाहिँ डराउँछ। आज संसार आज पनि सदुकी र फरिसीको समय जस्तो लाग्छ मलाई। आज पनि सदुकी र फरिसीको समुदाय, यो दुईवटा समुदाय सम्प्रदाय छ नि, यस्तै हामी भइसकेको जस्तो लाग्छ मण्डली। फेरि यो सदुकी र फरिसी नि कस्तो थाहा तपाईँलाई? दुईटाले व्यवस्था मान्थ्यो तर विचार चाहिँ भिन्न थियो नि। एउटालाई पुनरुत्थान हुन्छ भन्थ्यो, एउटा पुनरुत्थान हुँदैन भन्थ्यो। भिन्नता चाहिँ यो थियो फेरि। आज पनि यस्तै छ नि, होइन? आज पनि यस्तो विचार छ हामी भित्र। यसैले प्रभुले पश्चाताप गर भन्नु भएको। अब मैले यहाँ धेरैजना अगुवाहरू हुनुहुन्छ, मैले आदर गर्नुपर्छ, म जन्मिँदा भन्दा अगाडिदेखि सेवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। अब मैले तपाईहरूलाई चाहिँ पश्चाताप गर भन्यो भने त ए फुचे भाइले हामीलाई सिकायो भन्नुहुन्छ। पक्कै पनि हो, हामी मान्छे हो, हामी आदर खोज्नु मनपर्छ, होइन? सबै कुरा आफू नै ठुलो हुनु मन लाग्छ। तर के गर्नु, प्रभुले भन्नुभयो पश्चाताप भनेको नै त्यही हो। जबसम्म पुरानो जगलाई भत्काउँदैनौ तबसम्म नयाँ जगको पूर्ण स्थापना गर्न सक्दैनौ। जब तपाईले मण्डलीभित्र नि अहिले हाम्रो आँखाको अगाडि देखेको चाहिँ के हो भन्नुहोस् त? पास्टर मात्रै देखेछौँ। अनि पास्टर भनेको कस्तो हुनुपर्छ? ठुलो भुडी भएको हुनुपर्छ, जुगा भएको हुनुपर्छ, बुढो मान्छे हुनुपर्छ पास्टर भनेको, हाम्रो दृष्टिकोण है। धेरै कुराहरू छ है तपाईहरुसँग। अनि प्रेरित सेवकाले चाहिँ सुधार गर्छ भन्नु त सबैजनाले। प्रेरित वचन र प्रेरित सेवकाले के गर्छ अरे मण्डलीभित्र? सुधार। वाउ, सुधार भन्ने शब्द चाहिँ फेरि हाम्रो निम्ति बहुत कडा हुने, साह्रो हुने। अरूलाई सुधार्छौँ तर आफू चाहिँ सुध्रिन नमान्ने हाम्रो प्रविधि छ नि हामी नेपालीहरू त। फेरि यस्तो खालको विचार भएको मान्छे हो त भने फेरि हामी त कम्ती भयङ्कर हुनु हौ। हामी त दुनियाँ मान्छेलाई चाहिँ हत्या गरेर त्यो गोर्खालीको नाम कमाउनेहरू हो नि त हामी। त्यस्तो हो त, हत्या गरेर गोर्खाली कमाउनेहरू त। अनि हत्या गर्नु चाहिँ बाइबलले के भन्छ? पापीहरू त सिधै नरक जान्छ। ब्रेक लाउने ठाउँ पनि छैन, कहाँ बम्पर पनि छैन है, सिधै जान्छ नरक। तर संसारमा हामी मान्छे मारेर गोर्खालीको उपाधि पाएर भयङ्कर ठुलो भएर हामी इन्डियामा चाहिँ गोर्खा है, हम गोर्खा है भन्ने भन्छौँ नि हामी। कुकुरी कुकुरी भन्छौँ नि, त्यस्तो खालको मान्छे हो, त्यस्तो प्रविधिको मान्छेहरू। अनि हामी चाहिँ मण्डलीभित्र सुधार हुनुपर्छ। दशवांशमा सुधार हुनुपर्छ कि पर्दैन? भेटीमा सुधार हुनुपर्छ कि पर्दैन? मुठी चामलमा सुधार हुनुपर्छ कि पर्दैन? पहिलो फलौटेमा सुधार हुनुपर्छ कि पर्दैन? मण्डलीभित्र अबको दिनहरूमा हाम्रो प्रार्थनामा सुधार हुनुपर्छ कि पर्दैन? हाम्रो उपवासमा सुधार हुनुपर्छ कि पर्दैन? हाम्रो सेवाको ढाँचाहरूमा सुधार हुनुपर्छ कि पर्दैन? हाम्रो सेवाको स्ट्रक्चरहरू सुधार हुनुपर्छ कि पर्दैन? अनि सुधारको कुरा चाहिँ नि केवल प्रेरित सेवाकाई भित्र मात्रै पाउनुहुन्छ। तर प्रेरित सेवाकाई वा अरू सेवाकाईतिर चाहिँ तपाईले प्रायः जस्तो चित्त बुझाउने सेवाकाई मात्रै देख्नुहुन्छ। चित्त बुझाउने सेवाकाई भनेको बुझ्नुहुन्छ? चित्त बुझाउनेको सेवाकाई चाहिँ कमिटी हुन्छ। अनि कमिटी भित्र चाहिँ मन्दुक कमिटी हुन्छ। फेरि अब कमिटी भित्र पनि अर्को एउटा कमिटी चाहिँ मन्दुक कमिटी हुन्छ। कमिटी भित्र पनि अर्को एउटा कमिटी हुन्छ, मन्दुक समिति हुन्छ। त्यहाँभित्र मण्डली कमिटीले चल्ने हो कि परमेश्वरको अभिषेक जनले चल्ने हो? यसमा सुधार हुनुपर्छ कि पर्दैन? आज म विशेष गरी तपाईहरुसँग सुधारको मात्रै कुरा गर्दैछु है। हाम्रो सुधार हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईहरुलाई? प्रभु यीशु ख्रीष्टले सदुकी र फरिसीको सेवामा सुधार हुनुपर्छ भन्ने कुरो देख्नु भएर नै उहाँले पश्चाताप गर, मन फिराउ तिमीहरुको। तिमीले दशवांश पुदिना र धनिया र पुदिनाको दशवांशसम्म ल्याउने तिमीहरु शिक्षा दिन्छौ, हो ठीक छ, तर तिमीहरु भित्र सुधार हुनुपर्छ कि पर्दैन? यीशु प्रभुले भन्नु चाहनु भएको कुरा यो। तिमीहरु भित्र सुधार हुनुपर्छ कि पर्दैन? तिमीहरुको विचार, तिमीहरुको मन परिवर्तन हुनुपर्छ कि पर्दैन? तपाईलाई के लाग्छ? हामी सुन्दै गर्दा हाम्रो मन, हाम्रो विचार परिवर्तन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हाम्रो सेवाको ढाँचाहरू परिवर्तन हुनुपर्छ कि पर्दैन? हाम्रो मण्डलीमा दिने कुराहरूमा, दशवांशमा, भेटीमा, मुठी चामलमा, मण्डलीको सानो सानो कुरामा हामी सुधार हुनुपर्छ कि पर्दैन?
मण्डलीको इतिहासमा जब पढ्नुभयो नि, जब मण्डलीभित्र सुधार आयो तब नै हामी यस ठाउँमा छौँ है। 1906 मा चाहिँ विलियम समवेयर भन्ने एउटा व्यक्तिको जन्म भएको थियो लस एन्जलसका के अरे अमेरिकामा, जसलाई पेन्टिकोस्टल मुभमेन्ट, द फादर अफ पेन्टिकोस्टलिजम भन्छ उसलाई। पेन्टिकोस्टको मुभमेन्ट सुरु भएको थियो। तर त्योभन्दा अगाडि मण्डलीमा के आएको थियो त? सम्प्रदायवादहरू। मण्डली अन्धकार युगमा गए, परमेश्वरको वचनको प्रकाश बन्द भयो। जब प्रेरित अभियान मण्डलीभित्र हुँदैन, प्रेरित अभिषेक र प्रेरित सेवकाई मण्डलीभित्र आउँदैन नि, तब मण्डलीभित्र परमेश्वरको वचनको प्रकाश बन्द हुन्छ। परमेश्वरको वचनको रे भन्छ नि, सबैजना भन्नुहोस् न, प्रकाश हुन्छ नि, त्यो बन्द हुन्छ। मैले यतापट्टि एउटा लाइट लाएर के गरौँ, यसले जान दिँदैन। अनि मण्डलीभित्र यस्तो यस्तो कुरामा यस्तो यस्तो कुराहरू चाहिँ मण्डलीभित्र जसले परमेश्वरको वचनको प्रकाश मण्डलीभित्र आउनु दिँदैन। किनभने मण्डलीभित्र धार्मिक लिडर होइन, तर धर्म कर्म गर्ने लिडरहरू छन्। मण्डलीभित्र राइचियस लिडरहरू छैनन्। परमेश्वरले नियुक्त गर्नुभएको अगुवाहरू होइन, तर मानिसले नियुक्त गर्नुभएको अगुवा भएको कारणले गर्दाखेरि परमेश्वरको वचनको प्रकाश त्यहाँ मानिसहरूसम्म पुग्न दिएन। यसकारण सदुकी फरिसीहरू चाहिँ मानिसद्वारा त्यतिखेर नियुक्त भएको पढेर उनीहरू आउँथे, अनि उनीहरूले चाहिँ इजरायलसम्म परमेश्वरको वचनको प्रकाश पस्न दिएनन्। यसकारण प्रभु यीशुले भन्नुभयो, तिमीहरू आफै पनि परमेश्वरको राज्यमा प्रवेश गर्दैनौ, अरूलाई पनि तिमीहरू प्रवेश गर्न दिन्न भनेर ती प्रभुले ठाडै खण्डन गर्नुभयो उनीहरूको शिक्षालाई। ठाडै भन्नुभयो, मनपर्ने गर्नु पाउने, हेप्नु पाउने, हामीलाई जे पाए त्यही गर्नु पाउने, मण्डलीभित्र आफूलाई जे मन पर्यो त्यही गर्नुपर्ने, मलाई आत्माले देखायो भनेर अनेक किसिमको त्यो भावनाको कुरा गर्नु पाउँछ। सुधार हुनुपर्छ कि पर्दैन? मलाई प्रभुले देखायो भनेर नदेखाइकन मनपरी बोल्नु पाउँछ। सुधार हुनुपर्छ कि पर्दैन? आज मण्डली सुधारतिर जानुपर्छ कि पर्दैन? तपाईँ हामी कि यतिकै बस्ने हो? कि सदुकी र फरिसी जस्तो धनिया र पुदिनाको दशवांशसम्म ल्याउने शिक्षा हामी भित्र छ, तर हामी आफै चाहिँ सुधार नहुनु नचाहने? प्रभुले के भन्नुभयो थाहा छ सदुकी र फरिसीलाई? ए चिहानहरू भन्नुभयो। म त यसरी भन्नु मन लाग्छ, चिहान भनेर, चिहान भन्दैन नि कहिले पनि, चिहान भन्छ क्या। उहिले आमा बाउले हामीलाई गाली गर्दा उयो कसैले गाली गर्छ नि, चिहान भन्दै भन्छ नि, ओइ बाहिरबाट पोतेको सेतो चिहान भित्र कुहिएकोहरू भन्नुभएको प्रभुले। भन्न सक्छौँ हामी? मलाई लाग्छ यो दिनहरूमा धेरैपल्ट बाहिरबाट चाहिँ सेतो भित्र चाहिँ कुहिएको छ, किनभने हामी चाहिँ यति साह्रो कुहिएको छौँ भित्र। हामी कुरा चाहिँ ठुलो ठुलो गर्छौँ। सदुकी फरिसीले लुगा चाहिँ सेतै लगाउँथे, बाहिरबाट हेर्दा धार्मिक देख्ने, तर भित्र चाहिँ कुहिएको थियो। बाहिरबाट हेर्दा सदुकी फरिसीले सेतो सेतो लुगा लाएर माथिल्लो मञ्चमा बस्थे, माथि माथि आसन ग्रहण गरेर बस्थे, तर भित्र चाहिँ खोक्रो भएको थियो उनीहरूभित्र। परमेश्वरको वचनको प्रकाश नआएर भित्र कुहिएको थियो। मण्डली, तपाईँ देश र विदेशबाट यतिखेर सुन्नुहुँदैछ, मैले बोल्दै गरेको कुरा सत्य हो, कडा छ, तर तितो पनि छ, तर सत्य छ यो कुरा। म तपाईँलाई भन्छु, यी दिनहरूमा यो समयहरूमा यतिखेर मण्डलीभित्र चाहिँ परमेश्वरको वचनको प्रकाश नआएर भित्र गनाउने भएको छ। जब घामको किरण नि घरभित्र पस्दैन, तब घरभित्र गनाउन थाल्छ, लेउ लाग्न थाल्छ, मुसा कुद्नु थाल्छ, साङ्लेले घर बनाउँछ। यस अर नो भन्नुहोस् न हौ। यस भनेर डङ्क कमेन्ट्स हानिदिनुहोस् त ल। यस भनिदिनुहोस्, हात यसो गरिदिनुहोस् त। जब प्रकाश भित्र पस्दैन नि, घामको किरण जब, यस, हालेलुया हालेलुया, परमेश्वरले केही कुरा देखेर बोलिराख्नु भएको छ। यस, आमेन। रिसिभ गर्नुहोस्, परमेश्वरको वचन रिसिभ गर्नुहोस्। यहाँ जान नदिनुहोस्। हिजो मैले भनिसकेको छु, फेरि भन्न चाहदिनँ, यहाँ पनि जान नदिनुहोस्, यहाँनिर पस्नुपर्छ। हालेलुया, यहाँ भन्नुहोस् न हौ, छाती ठोकेर भन्नुहोस् न, यहाँ पस्नुपर्छ परमेश्वरको वचन, यहाँनिर सिधै चाहिँ प्रवेश गर्नुपर्छ। यहाँ पनि होइन अनि यहाँबाट पनि जानु हुँदैन, परमेश्वरको वचन सिधै यहाँ प्रवेश गर्नुपर्छ। जब कुनै पनि घामको किरण घरभित्र पस्दैन नि, तब घर गनाउन थाल्छ। जब कुनै पनि किरण, घामको किरण जब घरभित्र प्रवेश गर्दैन नि, त्यो घर नि गनाउने हुन्छ, ढुँडी पर्छ त्यो घर। ढुँडी भनेको बुझ्नुहुन्छ कि हुँदैन? हामी नेपाल इन्डियामा बुझ्छ, अब अमेरिकातिर त अहिलेको नयाँ जेनेरेसनले ढुँडी भनेको बुझ्दैन नि फेरि। त्यस्तो समस्या छ फेरि अमेरिकातिर, विशेष गरेर नयाँ पुस्ताले नेपाली बुझ्न भुलेको छन् होइन, सबैले इङ्ग्लिस बोलेर। ढुँडी पर्छ, ढुँडी पर्यो भने घरभित्र बस्नु सक्दैन।
अनि ढुडी परेको घरमा चाहिँ नि साङले मुसाले चाहिँ नि आमा भयङ्कर नाचिरहेको हुन्छ, भयङ्कर उनीहरूको घर जस्तो भयो क्या, यतादेखि उता उफ्रिरहेको हुन्छ होइन, यतादेखि उता उफ्रिरहेको हुन्छ, उसको घर जस्तो भयो। मालिक वा गर्दै भाग्नुपर्छ। साङलेहरू पो फुर फुर भयङ्कर भएर उनीहरूको साम्राज्य क्या। ढुडी मात्रै पर्दैन कि मुसा र नि साङलेको साम्राज्य हुन्छ क्या त्यो घर चाहिँ, किनभने त्यो घरभित्र चाहिँ घामको किरण आएको हुँदैन। मण्डली, म तपाईँलाई टक्कर भन्छु, जब परमेश्वरको वचनको प्रकाश जब मण्डलीभित्र आउनु छोड्छ नि, तब मण्डली चाहिँ ढुडी पर्छ, अर्कै कुराले आफ्नो साम्राज्य स्थापना गर्छ। प्रेरित र अगमवक्ताको जगको कुरा म तपाईँहरूसँग गर्दैछु, प्रेरित शिक्षा र प्रेरितको अभिषेकको कुरा म गर्दैछु तपाईँहरूसँग। आज धेरै मण्डलीहरू ढुडी परेको अवस्था म देख्छु। अर्कैले राज्य गरेर भित्र मुसाहरू पो कुदिरहेको, चाक चाक र चुकचुक गर्दै हो, ल कुदिरहेको पो हुन्थ्यो नि। 1 महिना पछाडि हेर्नुपर्छ, त्यो मुसाहरूले त बिहा गरेर फेरि थुप्रै मुसाहरू बच्चाहरू बिहा गरेर त पुरा भयङ्कर उनीहरू पो घुम्दै गरेको हुन्छ। साङलेले बिहा गरेर नि साङलेको छोराछोरी पनि सानो जन्माइरहेको हुँदैन। जब प्रकाशलाई मान्छेले पक्रन छोड्छ नि, सुन्नुहुँदैछ, जब परमेश्वरको वचनको प्रकाशले जब पक्रिन छोड्छ नि, तब अन्धकार हुन्छ। जब परमेश्वरको वचनको प्रकाशले जब हामी पक्रिन छोड्छौँ नि, तब अन्धकारले राज गर्छ। आज हामी मण्डलीभित्र किन समस्या छ, किन मण्डलीभित्र तनाव छ, मण्डलीभित्र किन आज पनि ऐश्वर्य मान्छेहरू, प्रार्थना नगर्ने मान्छेहरूको भिड किन यति धेरै छ? किनभने परमेश्वरको वचनको प्रकाशको कमी छ। सदुकी फरिसीहरूले चाहिँ नि, प्रभुले सदुकी फरिसीहरू चाहिँ उनीहरूले राम्रो शिक्षा दिनु चाहिँ एकदम दामी। अब सोच्नुहोस् न, धनिया र पुदिनाको दशंश ल्याउने शिक्षा भने चाहिँ कस्तो चाहिँ बोल्थ्यो होला, अरू विषयमा त कस्तो बोल्थ्यो होला। धनिया र पुदिनाको दशंश ल्याउने शिक्षा दिनु सक्नेले अरू विषयमा कति राम्रो बोल्थ्यो होला, तपाईँ सोच्नुहोस्। राम्रो बोल्थ्यो नि, दामी बोल्थ्यो क्या, एकदम दामी बोल्थ्यो, मजाको बोल्थ्यो। तर उनीहरूले परमेश्वरको वचनको प्रकाशलाई चाहिँ रोकेर राखेको थियो। आज धेरै सम्प्रदाय बनाउँदा हामी मानिस सम्प्रदाय विचार भएका मानिस, सम्प्रदाय भनेर त म कुनै डिनोमिनेसनको नाम लिन चाहदिनँ, तर सम्प्रदाय विचारमा हामी हुर्केका मानिसहरूले नि परमेश्वरको वचनको प्रकाश आउन दिँदैनौँ। भित्र परमेश्वरको वचनको प्रकाश हामीले रोक्दैछौँ, तर प्रेरित शिक्षाले चाहिँ नि त्यसलाई चाहिँ तोडेर जान्छ। आमेन। प्रेरित शिक्षाले त्यसलाई चाहिँ नि दुलो पारिदिन्छ। धेरैजनालाई दुलो पार्न आवश्यकता छ। यतिखेर दुलो पर्दैछ, परमेश्वरको वचनको प्रकाश तपाईभित्र पस्दैछ। आमेन। यस, हालेलुया, हालेलुया। परमेश्वरको आत्माले यस बिहानी हामीसँग केही कुरा बोलिराख्नु भएको छ। यस, हालेलुया। धेरैजनाको जीवनमा परमेश्वरको वचनको प्रकाश पस्दैछ। जस्ट रिसिभ गर्नुहोस्। धेरैजनाको जीवनमा परमेश्वरको वचनको प्रकाश, प्रेजेन्ट रेभलेसन र ट्रुथ, वर्तमान परमेश्वरको वचनको सत्यता र प्रकाशको कुराहरूलाई पक्रिनु हुँदैछ धेरैजना व्यक्तिहरूले यतिखेर। यस, आमेन भन्नुहोस्। रिसिभ गर्नुहोस् परमेश्वरको वचनलाई। हालेलुया। कहिले पनि परमेश्वरको वचनलाई प्रश्न नगर्नुहोस्। परमेश्वरको वचन प्रश्न गर्ने होइन, परमेश्वरको वचन रिसिभ गर्ने हो। यहाँनिर, यहाँ होइन, यहाँ पनि होइन, यहाँ रिसिभ गर्ने हो। जब परमेश्वरको वचनको प्रकाशलाई पक्रिनुहुन्छ नि, मण्डलीभित्र जागृति सुरु हुन्छ। मण्डलीभित्र जागृति किन छैन? किनभने परमेश्वरको वचनको प्रकाश आएको छैन। अनि परमेश्वरको वचनको प्रकाश चाहिँ प्रेरितहरूले ल्याउँदछ। हामी सबैजनाले आमेन भन्नुपर्छ। त्यसो भए मण्डलीको पास्टर चाहिँ भन्नुहुन्छ होला, हुन त यो लामो विषय हो, यसले प्रेरित जगको खाँचो छ, प्रेरितहरू मण्डलीमा हुन खाँचो छ। किन प्रभुले 12 प्रेरित नियुक्त गर्नुभयो? पास्टर किन नियुक्त गर्नु भएन? किन शिक्षक नियुक्त गर्नु भएन? हाम्रो मेन्टालिटी यति धेरै कस्तो छ भन्नुहोस् त? कस्तो छ भन्नुहोस् त? म सत्य कुरा भनौँ, सुन्न चाहनुहुन्छ? सक्नेले चाहिँ 2टा कान खोलेर सुन्नुहोस्, नसक्नेले कान फरक पर्दैन है। हुन्छ। म एउटा कुरा भनौँ, प्रचारक भनेको झोला बोक्ने ठुलो भएको र बुढो मान्छे चाहिँ पास्टर होइन हामीले देखेको हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा। यस सर नो। अनि 2-4 वटा अगमबानी गर्ने अगमवक्ता भनेर बुझेका छौँ।
त्यो हो र? यही त हो त परमेश्वरको वचनको प्रकाश। प्रेरित पनि हुन्छ र भन्छ कतिजना त, अचम्म ल। अनि प्रेरित नभएर चाहिँ के चाहिँ हुन्छ? पास्टर मात्रै हुन्छ? एफिसी 4:11 म आएकै छुइनँ, सायद भोलितिर आउँछु होला। अब पर्सि त समय छैन, पर्सितिर मसँग पनि त्यति व्यस्त समय छ। अरू कुनै दिन तपाईँहरूलाई चाहिँ बताउँला, 4-5 दिन गर्दै कुनै दिन हामी पढाउँला। सुधार हुन्छ है। हामी सबैजना भनौँ त, म सुधारको लागि तयार छु भनौँ है। म्युट गरेर बसेर भन्नुहोस् न, म सुधार हुन चाहन्छु। नसुध्रिनेहरू चाहिँ नि, म सुधार हुन चाहन्छु, के गर्न सक्दैन, म सुधार हुन चाहन्छु। परमेश्वरको आत्माले यस बिहानी हामीलाई प्रेरित सुधारमा ल्याउनु हुँदैछ। परमेश्वरले फेरि पनि हामीलाई त्यो ठाउँमा ल्याउनु हुँदैछ जहाँबाट हामी फेरि एउटा नयाँ सेवकाई र परमेश्वरको आत्माद्वारा परमेश्वरको वचनको प्रकाश र त्यो फाउन्डेसनमा बसेर हामी हाम्रो सेवकालाई सुरु गर्दैछौँ। आमेन। हामीले देखेको चाहिँ प्रचारक 10 वर्ष हुन्छ, त्यसपछि पास्टरको अभिषेक हुन्छ। बाइबलमा कहाँ छ त्यस्तो? कहाँ छ त्यस्तो? मैले त देखेको छुइनँ त बाइबलमा कहीँ पनि त्यस्तो त। सुधार हुनुपर्छ कि पर्दैन? ए धनी मान्छे देखेर ट्रेजर राख्ने, धनी मान्छे देखेर चर्चमा ट्रेजर राख्ने सुधार हुनुपर्छ कि पर्दैन? ल मलाई देखाउनुहोस्, म अहिले प्रचार बन्द गर्छु, मलाई बाइबलमा देखाउनुहोस् धनी मान्छेलाई ट्रेजर राख्नु भनेर बाइबलमा कहाँ लेखेको छ? ल मलाई देखाउनुहोस्। हामीले धनी मान्छे देखेर ट्रेजर राख्ने, ट्रेजरर चाहिँ मण्डलीमा धनी मान्छे बसाउनु हुँदैन, गरिब पनि बसाउनु हुँदैन। कस्तो बसाउनु पर्छ म तपाईँलाई भन्छु। ट्रेजरर चाहिँ नि आशिषित हुनुपर्छ। सबैजनालाई आमेन भनौँ न हामी। हालेलुया। ट्रेजरर चाहिँ धनी होइन, गरिब पनि होइन, आशिषित हुनुपर्छ। धनीले पैसा दिन्छ भनेर बाइबलमा कहाँ लेखेछ? सुधार हुनुपर्छ कि पर्दैन? हो, प्रेरित र अगमवक्ताको जग भनेको यही हो। कडा हुन्छ, भत्किनु मन लाग्दैन नि त। अब कतिजना त ठिक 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 भन्दै होला, कतिजना यार अब तपाईँहरू ट्रेजर छ भने दियो यार आज मलाई त भन्दै हुनुहुन्छ होला। मैले दिएको चाहिँ होइन, तर सत्य कुरा बताउन चाहेको। आशिषित व्यक्ति ट्रेजर छ भने नि पैसा बढ्छ। आशिषित व्यक्ति ट्रेजरर छ भने मण्डलीमा पैसाको कमी हुँदैन। धनीहरू त नि म त चिच्चा नै देखेको छु। चिच्चा भनेको बुझ्नुहुन्छ कि हुँदैन? फेरि अब यता चाहिँ नेपाल र इन्डियामा बुझ्छु, अब अमेरिकातिर बुझ्नुहुन्छ नि। चिच्चा, लुच्चा, लुच्याई, महालोभी, हामी हेर्नुहोस् है, कुरा चाहिँ ठुलो ठुलो गर्दैछौँ, तर सदुकी र फरिसी भन्दा कमी चाहिँ छैनौँ हामी। सेतो सेतो पोसाक लाएर माथि माथि बस्न मात्रै मन पराउने हामी। एफिसी 4:11 भन्छ, म तपाईँहरूको लागि पढेर सुनाउन चाहन्छु। यो उच्चमा चढिजानु भनेको के हो? एफिसी 4:9 देखि पढ्न चाहन्छु। अब यो उच्चमा चढिजानु भनेको के हो भनेर बाइबलले भन्छ। प्रश्नबाट सुरु हुन्छ यो पद। यो अब उच्चमा चढिजानु भनेको चाहिँ के हो भनेर चाहिँ सुरु गर्छ पावलले एफिसीको मण्डलीलाई। अनि के भन्छ? केवल यही हो भनेर एन्सर गरेर सुरु गर्छ कि उहाँ जो पृथ्वीको तल्लो भागमा पनि जानुभयो अनि उहाँ ओर्लनु भयो र सारा स्वर्गहरू भन्दा माथि चढी जानुभयो। आमेन। यीशु प्रभु त सारा स्वर्गहरू भन्दा पनि माथि चढी जानुभयो र उहाँले नै दिनुभयो। देन ही गेव टु द चर्च, उहाँले मण्डलीलाई दिनुभयो। के दिनुभयो? प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक र शिक्षकहरू दिनुभयो। यसको मतलब प्रेरित कसले दिँदो रहेछ? परमेश्वरले। स्वर्गहरू भन्दा माथि चढी जानु नि ख्रीष्टले। अगमवक्ता कसले दिनु हुँदो रहेछ? ख्रीष्टले, जो स्वर्गहरू भन्दा पनि माथि चढी जानुभयो। वचन राम्रो बुझ्नुपर्छ है। त्यो उहिले प्रभुलाई नपाउँदा कुनै के गरेर आठना लगाऊ भनेको जस्तो अहिलेसम्म मैले बुझेको छैन। किन आठना लगाएलाई थाहै छैन। उहिलेले यतातिर हाम्रो घाउ निक्ल्यो, अन्त बाउले भन्यो लु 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 माइमा जाउँ भन्थ्यो। माई भनेको बुझ्नुहुन्छ कि हुँदैन? यता झापामा पर्छ, माइमा जाउँ, त्यहाँ भाकल गरेको छ, भाकल पुरा गरौँ भन्थ्यो। अहिलेसम्म थाहा छैन किन गएर त्यहाँ बोका काट्यो, किन खसी काट्यो, किन माइमा चुल्लुमा डुब्यो, अहिलेसम्म थाहै छैन। त्यस्तो हुनु हुँदैन है, थाहा हुनुपर्छ हामीलाई।
हामीलाई थाहा हुनुपर्छ प्रेरित चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन भनौँ न सबैजनाले। अगमवक्ता पनि परमेश्वरले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, नियुक्त गर्नुहुन्छ मण्डलीभित्र। त्यस पछाडि के भनेको छ? प्रेरित, अगमवक्ता, पास्टरहरू कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। पहिलो नम्बर प्रेरित परमेश्वरले दिनुहुन्छ, दोस्रो नम्बर परमेश्वरले अगमवक्ताहरू परमेश्वरले मण्डलीमा दिनुहुन्छ, नियुक्त गरेर दिनुहुन्छ, तेस्रो प्रचारकहरू परमेश्वरले दिनुहुन्छ मण्डलीमा। कसले दिनुहुन्छ रे प्रचारक? कसले दिनुहुन्छ रे प्रचारक? परमेश्वरले। तर हामी त कमिटी गठन गरेर ल यो भाइ अलिक जवान चाहिँ यसो राखौँ न त भनेर भन्छौँ। के? प्रचारक। सबैजना भनौँ त के भन्छ अरे? प्रचारक। प्रचारक पनि भन्दैन, प्रचारक भन्छौँ हामी। मैले हिजो त्यो बोजू म इन्डिङ पिन्डिङ बस्छु भनेको जस्तै मात्रै हो। प्रचारक। प्रचारक कसले दिनुहुन्छ? परमेश्वरले। आज मण्डलीमा कसले दिँदैछ प्रचारक? सोच्नुपर्छ है। अब के गर्नु? त्यस्तै छ त। अब के गर्नु? भुँडीभित्र समस्या छ, अपरेसन त गर्नै पर्यो। बोलो यीशु मसीह की जय, बोलो यीशु मसीह की जय। के गर्नु? भुँडीभित्र समस्या छ, भुँडीभित्र यत्रो ट्युमर पारेर बसेको छ। मैले भनेर भुँडीलाई बाहिरबाट मसारेर हुँदैन, घुँडामै चिर्नुपर्छ यीशुको नाममा। हालेलुया। चिरफार हुँदैछ। आज मण्डलीभित्र भएको ऐश्वर्य कुराहरू चिरफार हुँदैछ, अबाइबलीय कुराहरू चिरफार हुँदैछ। लडाइँमा निक्लेको छौँ हामी, कि त मार्छौँ कि त मर्छौँ, तर डरले चाहिँ फर्किँदैनौँ नि हामी। फेरि लडाइँको मैदानमा छौँ हामी। प्रेरित सेवकाई भनेको लडाइँको मैदान हो। लडाइँ गएर परबाट यसरी हेर्ने होइन। कमिटीले गएर चाहिँ नि फुटबल खेल्दैन है, कमिटीले बाहिरबाट हेर्छ। यसरी म कमिटी होइन, म प्लेयर हो, म सेना हो, म गएर लडाइँ गर्छु तल, म खेल्छु फुटबल, गोल लाउँछु। लडाइँको मैदानमा छु, कि त मार्छु एकतामा भेटायो भने, कि त घर फर्किन्छु भने पनि शहीद भएर फर्किन्छु येशूको नाममा। आमेन भनौँ न सबैजनाले। कि त शहीद भएर फर्किन्छु, कि त मारेर जितेर मात्रै फर्किन्छु। डर छेरुवा भएर चाहिँ नि फर्किँदिनँ म। गिदोनको पालामा जस्तो कतिजना घर फर्केको थिए डरले, लाजै मर्दो। लडाइँको युद्धको भूमिमा पुगेर फर्कनेहरू। युद्धको भूमिबाट म फर्कन चाहदिनँ, कि त जितेर फर्किन्छु कि त शहीद भएर फर्किन्छु। भनौँ न हामी सबैजना भन्न सक्छौँ यसो? युद्धको भूमिमा छु, कि त जितेर फर्किन्छु कि त शहीद भएर फर्किन्छु। म त घरिघरि यस्तो बोल्नु मन लाग्छ कि तपाईहरु बसेको ठाउँमा गएर जुरुक जुरुक उचाल्दिनु मन लाग्छ। त्यस्तो लाग्छ का घरिघरि? तपाईलाई लाग्दै छैन? के पो गरौँ हौ, लाखे भनेर उठ्ला जस्तो लागेको छैन तपाईहरुलाई? हौ लाखे बा के पो गरौँ हौ? उहिले हाम्रो बाजेले भन्थ्यो, हौ लाखे बा के पो गरौँ हौ नाति बा गुडुङडुङ गरेर बा जम्मै घाँस लिएर चाहिँ बा जम्मै गाई गोरुलाई काटौँ हैन भन्थ्यो। बाजे यस्तो बोल्थ्यो कि गएर अहिले घाँस काटेर ल्याउँ जस्तो बोल्थ्यो कि। साह्रै झोक चल्छ का लिम्बूको छोरा भएर मलाई कि अलिक झोक धेरै चल्छ कि मलाई। अलिक खुनमा पनि त्यो लिम्बू पसेर होला कि, जातको कुरा गर्नु खोजेको होइन कि। त्यो लिम्बूहरू चाहिँ काट्छु है चेप्तुङ सेरौँ ल भनेपछि 6 इन्ची काटेपछि म त काटे पो भन्थ्यो अरे नि। झोक चल्छ क्या घर। कि त हामी युद्ध जितेर आउँछौँ कि त शहीद भएर फर्किन्छौँ। लेख्नुहोस् तपाईले, तपाईको घरको वालमा लेख्नुहोस् हरेक बिहानी, कि त म युद्धको भूमिमा छु कि त जितेर फर्किन्छु कि त शहीद भएर फर्किन्छु। यसैकारण म यतिखेर यहाँ बोल्दैछु, तर यो आत्मिक युद्ध हो, स्पिरिचुअल वारफेयर हो। यो आत्मिक युद्धमा छौँ हामी। बुझ्नुहुँदैछ कि छैन? तपाईहरु बसेर हालेलुया प्रेज द लर्ड भन्दै सुन्दैछ नि, तर तपाई पनि युद्धको भूमिमा हुनुहुन्छ। होशियार रहनुहोला। तोरीको फूल देख्ने गरी देला नि शैतानले। फेरि चर्चको बाटो नदेख्ला नि, फेरि साह्रो पर्ला त्यतिखेर। परमेश्वरको भवनको बाटो नदेख्ला नि, फेरि साह्रो पर्छ है त्यतिखेर। युद्धको भूमिमा छु
भेटायो भने जहाँ भेटाउँछु त्यहीँनिर शत्रुलाई म सिनाइदिन्छु, तर डरले चाहिँ फर्किँदिनँ म। अहिले मैले बोल्दै गरेको परमेश्वरको वचनको पनि वचन बोल्दैछु, यो पनि युद्ध हो, मलाई थाहा छ, समस्या छ। धेरैजनालाई मन परेको छैन, धेरैजनालाई मन पर्दैन। लाइभ यतिखेर हेरिराख्नु भएको छ, ए भाइले पुरा छुच्चा बोल्यो, उही मात्रै जान्ने हो, जान्ने हो, जान्ने हो। र लडाइँ गर्नु जान्दछु र त लडाइँको भूमिमा निक्लेको छु त। लङ्गडे मान्छे हो म, खल्ट्याङ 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 गरेर लडाइँको भूमिमा जाने पूरा रूपमा तयार छु। आत्मिकी हात हतियारले तयार भएर सुसज्जित भएर लडाइँको मैदानमा आएको छु। आमेन भनौँ न हो सबैजनाले। सबैजना तपाईँहरू पनि हुनुहुन्छ है म सँगसँगै पूर्ण रूपमा। अब सक्न लाग्यो, म 5 मिनट सक्छु, सायद मेरो समय सक्यो। अब कि जित्छु कि त शहीद भएर फर्किन्छु। लेखेर राख्नुहोस् आफ्नो घरको वालमा अगाडिपट्टि, सुत्ने ठाउँमा अगाडि, म युद्धको भूमिमा छु भनेर लेख्नुहोस्। मुनिपट्टि लेख्नुहोस्, हरेक बिहानी त्यो तपाईँ हेर्नुहोस् र मुनि लेख्नुहोस्, म युद्धको भूमिमा छु कि त जितेर फर्किन्छु कि त शहीद भएर मात्रै फर्किन्छु। डर छेरुवा भएर चाहिँ फर्किँदिनँ। मलाई थाहा छ यतिखेर सुधार हुनुपर्छ भन्दै गर्दाखेरि यो चाहिँ युद्ध हो। धेरैजना मान्छेले मन पराउँदैन मलाई, म त भन्ने गर्छु नेक्स्टमा बोलाउँछ भनेर तपाईँलाई मन पर्ने वचन बोल्नु भयो, बोल्दिनँ भन्छु म कोही कोही बेला। भयो, हाम्रो नानीले भन्छ बर्थडे आएछ भन्छ नि, मेरो भाइको नानीले बर्थडे आएछ भन्छ नि, बर्थडे आएछ। तपाईँलाई मनपर्ने वचन बोल्नु कि परमेश्वरको वचन बोल्नु? परमेश्वरले बोलेको कुरा म बोल्नु कि तपाईँले मन परेको कुरा म बोल्नु? ल भन्नुहोस्। तपाईँले मन परेको कुरा हो भने त म बोलिदिन्छु। आफ्नो आफ्नो सङ्घ संस्था छ, आफ्नो आफ्नो टाइपको, सबैजना चित्त बुझाउने खालको बोलिदिउँला नि, के छ र, होइन? तर परमेश्वरको वचन बोल्नु भनेको छ परमेश्वरले बोलेको भन्नु भएको छ। अब बोल्दाखेरि यस्तै हुन्छ, यी कसैको चिरिन्छ, कसैको फारिन्छ, कसैले यहाँ भेट्छ, कसैले यहाँ भेट्छ, कसैले छातीमा भेट्छ, कसैले डङ्गालोमा भेट्छ, कसैलाई कहाँ भेट्छ, तर निको चाहिँ हुन्छ येशूको नाममा। आमेन। हामी निको हुँदैछौँ है, शरीरमा मात्र होइन तर आत्मिक रूपमा पनि निको हुँदैछौँ। शरीरमा मात्र होइन तर आत्मामा पनि सुधार हुँदैछौँ हामी। हालेलुया। के मण्डलीमा परमेश्वरले पास्टर मात्रै दिनुभएको हो? के मण्डलीलाई परमेश्वरले पास्टर मात्रै दिनुभएको? यीशु प्रभुले भन्नुभयो, भोलि म आउन चाहन्छु, अलिकति छुइराख्न चाहन्छु भोलि कुरालाई। यीशु प्रभुले भन्नुभयो म मेरो मण्डली खडा गर्नेछु। मण्डली कसको रहेछ? म मेरो भनेको चाहिँ तपाईँको मण्डली हो, मेरो मण्डली हो। कसको मण्डली रहेछ? यीशुको मण्डली। त यीशुले म मेरो मण्डली बनाउँछु भन्नुको त बनाउँछु भन्नु बित्तिकै मण्डलीको नक्सा कसकोमा रहेछ? मण्डली नक्सा कसकोमा रहेछ? यीशुकोमा छ। त्यो नक्सा हामीमा छ कि छैन? त्यो नक्सा प्रभुले प्रेरितहरूलाई दिइराख्नु भयो। यसरी बाइबल भन्छ पहिलो चाहिँ प्रेरित भनेको छ, सेकेन्ड भनेको छैन बाइबलमा। पहिलो किन शब्दलाई? पहिलो पहिलो नै हो। मेरो त कि मार्क्स कि हाफ मार्क्सले मात्रै सेकेन्ड भएको नि, तर सेकेन्ड त भयो नि त, हाफ मार्क्सले भए पनि फर्स्ट त फर्स्टै हो नि त। मेरो त 100मा 100 आउनु आँटेको थियो कि, तर 100मा अलिकति 1 मार्क्सले पुगेन, आधा मार्क्सले मात्रै पुगेन भन्छ। आधा मार्क्सले भए पनि सेकेन्डै हो नि त तपाईँ, होइन? पहिलो पहिलो नै हो। यसकारण मण्डलीमा प्रेरित हुन आवश्यकता छ। सबैजनालाई भनौँ न, हामी मण्डलीमा प्रेरित हुन आवश्यकता छ, किनभने प्रेरितले मात्रै सुधार ल्याउन सक्छ, पास्टरले सुधार ल्याउन सक्दैन। पास्टरले चाहिँ नि, पास्टरको सेवकाई चाहिँ सुधार ल्याउने सेवकाई होइन कि। पास्टरको सेवकाई चाहिँ ल आउनुपर्छ है भने माया गर्ने सेवकाई हो। पास्टरको सेवकाई चाहिँ चोटहरू निको पार्ने सेवकाई हो। हालेलुया। पास्टरको सेवकाई चाहिँ गोठालोको सेवकाई हो। ल यता खानुपर्छ है, ल यसो गर्नुपर्छ है, ल है भने सबैजनाको चित्त बुझाउने सेवकाई हो। प्रेरितको सेवकाई चित्त बुझाउने सेवकाई होइन। प्रेरितको सेवकाई छ नि, अब आउँदाखेरि चाहिँ प्रेमको कुरा लिएर आऊ कि छडी लिएर आऊ भन्ने सेवकाई हो। अहिले त तिमीहरू चाहिँ हड्डी खानु पर्नेमा अझै हड्डी चुस्ने बेलामा, हड्डी चपाउन सक्ने बेलामा तिमीहरू अझै पनि दुध नै खान्छौ भन्ने सेवकाई हो। यो सेवकाई चाहिँ नि कडा सेवकाई हो, सिधै प्रहारको सेवकाई हो। हालेलुया। आमेन आमेन। परमेश्वरलाई धन्यवाद होस्। मसँग बोल्नुपर्ने कुरा धेरै छन्, सुधारका कुराहरू। आज विशेष सुधारको कुरा हामी गर्दैछौँ, किनभने सुधार हुनु पर्यो नि त। फाउन्डेसन नै सुधारको कुरा, भत्किने कुरा गर्नु पर्यो नि त, भत्काउने कुरा, नयाँ बनाउने कुरा, ठिक जग बसाउने कुरा गर्दैछौँ नि त। यसरी म तपाईँलाई भन्न चाहन्छु हामी कहाँनिर छौँ। हेलो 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 हेलो, यहाँ छ है माइक्रोफोन, हेर्नुहोस् है, मलाई सबैजना देख्नु हुँदैछ?
हेलो हेलो 1 2 3 1 2 3 चेक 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 गर्नुपर्छ सबैजना भन्नुहोस् त हेलो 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 1 2 3 चेक चेक गर्नुपर्छ हामीले नि यसो गर्नुपर्छ सधैँ जिन्दगीमा हेलो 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 विजय सुब्बा 1 2 3 चेक चेक अलिक इको देऊ अलिक डिले देऊ अलिक बेस मिलाऊ ट्रिपल अलिक देऊ कम्ती भयो बेस बेसी नदेऊ कम्ती देऊ मिलाउनु पर्छ भन्नुहोस् त हेलो हेलो 1 2 3 चेक चेक भनेर आफूलाई चेक गर्नुहोस् त कहाँ हुनुहुन्छ हामी कुन ठाउँमा छौँ कुरा ठुलो गरेर मात्रै हुँदैन नि सुधार पनि हुनुपर्छ अनि सुधार चाहिँ जहिले पनि पास्टरले होइन कसले गर्छ अरे सबैजना भनौँ प्रेरितले भनौँ हालेलुया सुधार चाहिँ पास्टरले गर्दैन पास्टरले त माया गर्छ हो कि भन्नु त पास्टरले कहिले कराउँछ तपाईँलाई बिचारा विश्वासी मातेर नालीमा उत्तानो घोप्टो परेर आउँछ बिचारा पास्टरले बोकेर ल्याएर ल भाइ हो चर्च आउनु पर्छ है भन्छ हालेलुया बिचारा विश्वासीले खैनी खाइरहेछ पास्टरले नदेखेको जस्तो गर्नुपर्छ त्यो चाहिँ पास्टरको सेवकाई हो बिचारा विश्वासी दसैँ र तिहारमा पन्जा चिली भन्दै गरेको हुन्छ पास्टरले देखेर नि नदेखेको जस्तो गर्नुपर्छ हालेलुया त्यो चाहिँ पास्टरको सेवकाई हो बिचारा पास्टर राति 1 बजी बिमार हुँदाखेरि पास्टर तपाईँलाई प्रार्थना गर्न आउँछ पास्टरले सुधार गर्न सक्दैन पास्टरले माया गर्छ वास्ता गर्छ हेरचाह गर्छ तर सुधार चाहिँ प्रेरितले मात्रै गर्छ आमेन भनौँ न सबैजनाले हालेलुया अनि प्रेरितले मात्रै सुधार गर्छ यसकारण परमेश्वरले प्रेरितहरू मण्डलीमा सबैभन्दा पहिलो नियुक्त गर्नुभयो ताकि मण्डली सुधार हुन सकोस् मण्डली एउटा सुधारको अभियानमा आउन सकोस् भनेर प्रेरित र अगमवक्ताको जगको विषयमा धेरै कुरा भए तापनि आज म तपाईँलाई यति नै राख्न चाहन्छु जाँदा जाँदै हेलो हेलो 1 2 3 चेक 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 नबिल्नु होला र तपाईँले चाहिँ माथि के लेख्नु होला आफ्नो भित्ताको वालमा भित्तामा म युद्धको भूमिमा छु कि त मारेर जितेर फर्किन्छु कि त शहीद भएर फर्किन्छु सबैजना भनौँ ल हामी एकै तालमा हामी म युद्धको भूमिमा छु सबैजना भनौँ है म युद्धको भूमिमा छु कि त जितेर फर्किन्छु कि त शहीद भएर फर्किन्छु आमेन थ्यांक यू भेरी मच यो समय फेरि आदरणीय पास्टर लालबहादुर ज्यूलाई म दिन चाहन्छु गॉड ब्लेस यू जय मसीह भोलि फेरि भेटौँला है त थ्यांक यू भेरी मच